नमस्कार दर्शकवृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। यातायात व्यवसायी तथा गाडी धनीलाई प्रदूषण जाँच गरी तोकेको मापदण्ड पूरा गरेर मात्र गाडी चलाउन सरकारको आग्रह। पुस एक गतेदेखि परीक्षणमा प्रदूषण जाँच पास हुन नसक्ने गाडीहरूलाई 1,00,000 रुपियाँसम्म जरिवाना गर्ने चेतावनी। भौतिक निर्माणका क्षेत्रमा रहेका चुनौतीहरूको सामना गर्न जरुरी रहेको शहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। भौतिक निर्माणका क्षेत्रमा धेरै चुनौतीहरू रहेको भन्दै त्यसलाई सरकार र निजी क्षेत्रहरू मिलेर सम्बोधन गर्नुपर्ने तर्क। उडानका विषयमा प्रश्न उठाउनुपर्ने अवस्था नरहेको र नेपाली आकाश हवाई उडानका लागि सुरक्षित रहेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। सरकारले ठूला लगानी गरेको वायुसेवा निगमका अयोग्य नेतृत्वका कारण जनताले दुःख पाउने गरेको आरोप। जनमत पार्टीको केन्द्रीय कमिटी बैठक काठमाडौँको कोटेश्वर स्थित तपोवन होटलमा सुरु। सप्तरीबाट निर्वाचित भएका जनमतका अध्यक्ष सीके राउतले समानुपातिकका लागि 5 जनाको नाम टुङ्ग्याएर निर्वाचन आयोगलाई बुझाउने। कांग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ सरकार बन्ने अवस्था देखिएको एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। देश अप्ठ्यारो दिशामा जाने अवस्था आए कांग्रेसलाई एमाले सघाउन तयार रहेको स्पष्टोक्ति। निजी दूरसञ्चार सेवा प्रदायक एनसेलको नेटवर्क अवरुद्ध। बिहानदेखि अवरुद्ध हुन पुगेको सेवा हालसम्म खुल्न नसक्दा प्रयोगकर्ताहरू प्रभावित। सिस्टममा समस्या आउँदा नेटवर्क केही समय डाउन हुन पुगेको कम्पनीको भनाई। पाल्पाको चिर्तुङ धारामा बिहे भोज खाएर बिरामी परेका धेरै जसोमा आऊ रोगको किटाणु भेटियो। मिशन अस्पतालमा उपचार गर्न गएका बिरामीहरूको दिशा जाँच गराउँदा रिपोर्टमा किटाणु देखिएको तथा अहिले सबै बिरामीको अवस्था सामान्य रहेको स्वास्थ्य कर्मीको भनाई। नवलपरासी बर्दघाट सुस्त पूर्व नवलपुरमा बस र ट्रक ठोकिँदा बसमा सवार 30 जना यात्रु मध्ये 17 जना यात्रु घाइते। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर। घाइतेहरूको मध्यबिन्दु जिल्ला अस्पताल डण्डामा उपचार हुँदै। धनुषाको जनकपुर ढल्केवर सडक खण्ड स्थित महेन्द्र नगरको अमर चोकमा रहेको हिरा इलेक्ट्रोनिक पसलमा आग लागि हुँदा 30,00,000 रुपियाँ भन्दा बढीको क्षति। गैराती 12:30 बजे लागेको आगो बिहान 3 बजे नियन्त्रणमा आएको प्रहरीको भनाई। काठमाडौँको टोखा नगरपालिका 10 गङ्गबुबाट 5 ग्राम 19 मिलिग्राम अवैध लागु औषध ब्राउन सुगर सहित 19 जना पक्राउ। गङ्गबु बस्ने 33 वर्षीय डलराज मगरको कोठाबाट लागु औषध सँगै 65,050 रुपियाँ नगद पनि बरामद गरिएको प्रहरीको भनाई। आज किराँत समुदायले उधौली पर्व, नेवार समुदायले योमरी पूर्णिमा तथा किसानहरूले धानको विधिवत पूजा आजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाइँदै। किराँत समुदायले अन्न बाली भित्राउने अघि प्रकृति र पितृको पूजा गरी तथा नेवार समुदायले पनि धान राख्ने भकाली वा कोठरीमा पूजा आराधना गरेर योमरी पकाएर पूर्णिमा मनाउने चलन। सुनको भाव आज तोलामा 400 रुपियाँले बढेर प्रतितोला 79,700 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 10 रुपियाँले बढेर प्रतितोला 1,360 रुपियाँमा कारोबार हुँदै। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले अहिले स्कटल्यान्डसँग खेल्दै नामिबियाको युनाइटेड क्रिकेट मैदानमा जारी खेलमा नेपालले सुरुवाती ब्याटिङ गर्दै ग्लोबल छनौटका लागि नेपाललाई जित्नै पर्ने दबाव। अमेरिकासँगको महिनौको तनावपछि चिनिया राष्ट्रपति सी 3 दिने भ्रमणका लागि साउदी अरबको रियादमा। भ्रमण विशेष गरी ऊर्जा सम्बन्धमा केन्द्रित रहेको चिनिया विदेश मन्त्रालयका प्रवक्ताको भनाई। र अमेरिकी अदालतद्वारा साउदी पत्रकार जमाल खगेसीको मृत्युको सम्बन्धमा युवराज मोहम्मद बिन सलमान विरुद्ध खगोसीको प्रेमिकाले दायर गरेको मुद्दा खारेज। राष्ट्रपति बाइडेनले दिएको छुटका कारण मुद्दा खारेज गरिएको संघीय न्यायाधीशको भनाई। युवराजद्वारा आरोपहरू अस्वीकार। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।